कति राम्रो हो यो तलको बेसी है यहाँबाट हेर्दाखेरि। यो चाहिँ बस्ने ठाउँ रहेछ होइन, यो सल्लाहगारी। अनि यो चाहिँ खास गरिकन यो दरबारको यो जुन पृथ्वीनारायण शाहको दरबार चाहिँ यही हो, ए मुकुन्द सेनको। पृथ्वीनारायण शाहले त यहाँ दरबार बनाएनन् होला, किनभने उनको त ससुराली भयो। ए मुकुन्द सेनको भनेपछि पृथ्वीनारायण शाह यहाँ उनकै कार्यकालको भयो यो उनकै होइन। ए यतापट्टि जाने ढोका राखेको छ उतापट्टि, अनि यसलाई चाहिँ पछि त्यत्तिकै वरिपरि घेरा लगाएर ढुङ्गा लगाइदियो। होइन यो उहिलेको हो, यो उसकै पालीको ए वरिपरि यस्तो लगाएर पहिला यस्तै खाल्टै थियो यो। हजुर यो उहिले यो सेन दरबारकै के अरे मुकुन्द सेनकै पालीमा यस्तो, ओहो बडो खतरो रहेछ। ढुङ्गा छापे भित्तामा पनि तल पनि ढुङ्गा छ, त्यो उसकै पालीमा भएको जम्मै। हजुर अब हामीले सुन्दासम्म त्यही नै भन्ने, यहाँ पछि बनाएको भन्ने थाहा छैन, थाहा छैन। ओहो यहाँबाट त मान्छे आइहाल्यो भने पनि उफ्रेर पारि जान नसक्ने रहेछ, सक्दैन। शत्रुले आउँदाखेरि भनेर यहाँ यहाँ सेन्ट्री राख्ने होला, यो खाल्टोमा तोपहरू राख्नको लागि तोप राखेर होइन, अनि ढ्याङ ढ्याङ पड्काउने होला नि त। पहिला भनेर सुन्दाखेरि चाहिँ यहाँनिर पानी हालेर गोहीहरू पनि राख्थ्यो अरे भन्ने सुन्नमा होला नि त। अब यत्रो खाल्टो यत्रो गहिरो छ होइन, अनि पार गर्न गाह्रो भएन नि त। अनि यहाँ भएपछि गोही राख्ने, अनि गोही राखेपछि शत्रु आयो भने गोहीले खाइदिइहाल्छ। ए होला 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 पक्का पनि हुनुपर्छ यो। ओहो गजब रहेछ, कत्रो बनायो है। अब अहिले त पुरातत्त्वले हेर्छ होला नि त यो, पिकनिकको सिजन पनि आयो नि त, मान्छेहरू पनि आउँछ। अनि यस्तो सार्वजनिक ठाउँमा फोहोर भन्छ त्यो भएको हुनाले पनि बनाउने होला त्यस्तो। ए सरसफाइ जे होस् राम्रो छ, यहाँ कतै लेखेको होला नि कति क्षेत्रफल फैलिएको छ भन्ने, यो भित्रपट्टि छ कि संक्षिप्त परिचय यहाँ छ कि के रहेछ अरे यो भन्दाखेरि चाहिँ एउटा बुझ्न त बुझ्दैन होला, मकरपुर दरबार हेटौँडादेखि 16 किलोमिटर पूर्व कान्ति राजपथसँगै सँगै 1717 मिटर रहेछ ल। अनि 1817 उचाइमा छ हजुर, 300 वर्षसम्म मकरपुर गढीलाई राजधानी बनाई राज्य गरेका थिए सेन वंशले होइन। त्यस पछाडि तुलासेनको राज्यकालमा निर्माण गरेको विश्वास गरिन्छ। यो गढी तिनवटा छन्, ठुलो गढी, सानो गढी र ढुङ्गे गढी। ढुङ्गे गढी चाहिँ त माथि डाँडो, सानो गढी चाहिँ कता? पृथ्वीनारायण शाहले एकीकरणको दौरान उपत्यका विजय प्राप्त गर्न मकवानपुर राज्यको एकीकरण आवश्यक ठानी विक्रम सम्बत 1819 भदौ 9 गते को बिहानैबाट हमला गरी करिब 8 घन्टाको लडाइँ पश्चात मकरन गढी विजय प्राप्त गरेका थिए। तत्पश्चात मकरनपुर गढीबाट पूर्व रहेको हरिहरपुर गढीमा गोर्खाली फौजले 4 अक्टोबर 1762 दिन कब्जा गरे पश्चात मकरनपुर राज्यको अन्त्य भएको थियो। गजा 1700 फौज र गोर्खाली फौजतर्फ 30 जनाको मृत्यु भएको थियो अरे, करिब 500 बन्दुक र 2 थान तोप हात पारेका थिए। उक्त लडाइँको सम्झना मकरनपुर गढी दरबारमा हरेक वर्ष माघ 10 गते विजय उत्सव मनन गरिएको छ। ए अहिले पनि हुन्छ? 1814-16 भएको नेपाल अङ्ग्रेज युद्धको समयमा अङ्ग्रेज फौजले मकरनपुर गढीमा हमला गरेका थिए। सुगौली सन्धिको हस्ताक्षर गर्ने नेपाल पक्षबाट गएको ढिलाइको कारण पुनः अङ्ग्रेजहरू असन्तुष्ट भई जनरल अक्टर लोनीको नेतृत्वमा दोस्रो पटक तराई हुँदै मकवानपुर गढी हमला गरेका थिए। तथापि गढीलाई भने कब्जा गर्न सकेका थिएनन्। गढीको एकीकरण अभियानलाई साकार पार्न विदेशी सेनाहरूलाई धपाई देशलाई जोगाउन तथा नेपाललाई स्वाधीन राष्ट्रको रूपमा विशेष महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने रहेछ। ल ठिक छ ओके, यहाँदेखि चाहिँ अब छिर्ने ठाउँ ऐतिहासिक मकवानपुर गढी भनेर लेखेको रहेछ नि त। ल यस्तो छ, सौजन्य गोले ब्रदर्सले बनाएछ यसो यो चाहिँ।
टक्क बनाएर यो गढी भयो। सेतो दरबार, यहाँ भित्र जाने पनि ठाउँ छ दरबार भित्रै? राजा बस्ने चाहिँ यसैमा रहेछ दरबारै? यही कस्तो खालको दरबार रहेछ त्यति बेला त, राजा बस्ने घर सर सब थप होला नि त यही भित्र। गढी दरबार धेरै सकियो होला, यसलाई भत्केको ढुङ्गा लाउने काम पनि गरिन्छ त्यो त। यति यति भत्किएको त यो ढुङ्गा यहीँ छ होइन, यो ढुङ्गा यसो टाँस्दै त हुने हो नि त। भनेपछि यहाँभित्र यहाँदेखि यहाँसम्म पनि वाल थियो होला त्यसको मतलब होइन? यता नै यहाँ थियो दरबार चाहिँ यही होला खास, यो भत्कियो। ए यहाँ चाहिँ के सङ्कलन भनेको छ? खानेपानी सङ्कलन गर्ने स्थान, त्यति बेलाको खानेपानी होला सेन वंशको। ओहो कत्रो रहेछ त खानेपानी, बाफरे कति मिटर हो यो त, भयङ्कर गहिरो छ त। भनेपछि यो चाहिँ कमसेकम पनि 10-12 मिटर गहिरो होला। यहाँ खानेपानी सङ्कलन, सङ्कलन चाहिँ कसरी गर्ने छ? आकाशे पानी होला कि मान्छेहरूले बोकेर ल्याएर हालिदिने होला नि? राजाको दर, राजाको दरबार भएपछि होइन, मान्छेले बोकेर पनि ल्याइदिने होला। यो चाहिँ दरबार भयो, भत्केको दरबार, ऊ त्यहाँ लेखेको होला नि त केही। यो चाहिँ हाम्रो लास्ट इयर राष्ट्रपति आउनुहुँदाखेरि चाहिँ, ए अहिलेको राष्ट्रपति हजुर ए उहाँ आउनुभयो एकचोटि पोहोर साल आउनुभएको थियो। अनि यहाँ के गर्नुभयो त आएर उहाँले? त्यो बेलामा उहाँ आउँदाखेरि सेनाले यति चाहिँ गर्नुभयो, ए यो बनाइदिएको सेनाले बनाएको। यसमा चाहिँ तोप राखिन्थ्यो अरे हजुर, ढडङ्गै पड्काउने आइसक्दाखेरि। यसको क्षेत्रफल कति छ भन्ने कुरा चाहिँ त्यो 300 मिटर, ए 300 वर्ग मिटर, ए 300 वर्ग मिटरमा फैलिएको फैलिएको यो गढी। यहाँ चाहिँ ए सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएपछि राष्ट्रपति आउनुभएको रहेछ। ल मकरनपुर गढी विक्रम सम्मत 1819 माघ 10 गते मिर कासिमका फौज विरुद्ध गोर्खाली सेनाले विजय प्राप्त गरेको 256 विजय उत्सवको अवसरमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बाहुलीबाट नेपालको नक्सा अनावरण र राष्ट्रिय झन्डाको झण्डोत्तोलन शुभ सम्पन्न भयो। यतिसम्म 2075 साल माघ 10 गते रोज 5 शुभम, ए भनेपछि त्यही 10 गते पारेर 256 भएछ कि? यो चाहिँ जो ऐतिहासिक भनेपछि यहाँ माघ 10 गते विजय उत्सव मनिँदो रहेछ हरेक वर्ष होइन? यो चाहिँ ए ऊ चाहिँ महाराजकै पालिको किचन, त्यो दरबार यहाँ किचन अथवा पछि चुइने भयो होला अहिले त। तर यो अलिअलि भत्किएको कुराहरू चाहिँ बनाउन मिल्ने रहेनछ कि क्या हो? अब मिल्न त मिल्ने हो, के अरे किन नबनाइयो त्यो चाहिँ? अब यो बनाएकोहरूमा पनि तपाईँको सिमेन्ट युज गरिएको छ यस अहिले पछि बनाएकोमा, यो पछि बनाएको, यो पछि बनाइएको हो हजुर। यो चाहिँ यतापट्टिको चाहिँ यो यहाँदेखि यता चाहिँ यो मास्त्रीको पछि ए यो चाहिँ यो सेतो देखिएको होला नि त, उता कालो छ हजुर हजुर, यो चाहिँ पछि बनाइयो। यसमा चाहिँ सिमेन्ट हाल्यो, ए यसमा चाहिँ पहिला यो थपेछ अलिकति, यो भत्किया रहेछ क्या अरे? यो ढुङ्गा त तपाईँको पहिलाकै भयो, पहिलाकै ढुङ्गा जोइन मात्रै भत्किया थियो ए। यसमा पहिलाको जे चिज हालेको थियो त्यही हालेर बनाएको भए त राम्रो हुन्थ्यो नि, मासको बनाइथ्यो होला अथवा के को बनाइथ्यो होला। यहाँबाट तोप पड्काउने भइसकेपछि त्यही नै गर्नु पर्थ्यो। यहाँ चाहिँ यति यति गहिरो खाल्टो छ कि यहाँ चाहिँ पानी जमाइन्थ्यो, यहाँबाट हाम फाल्न पनि नसकिने र मान्छेहरू खास गरिकन त्यति बेला सेन वंशको बेलामा चाहिँ अब दरबारलाई सुरक्षा गर्नको लागि वरिपरि यस्तो गरिएको रहेछ। र यही ठाउँमा ल्याएर एनसेलले चाहिँ फेरि एउटा उसको गाड्दैछ, यो चाहिँ गलत काम,
सरकारले यस्तोमा याद गर्नुपर्ने, यति राम्रो ठाउँ यस्तो गढीमा ल्याएर ऐतिहासिक गढीको ठिक्क बाहिरपट्टि ल्याएर चाहिँ एनसेलको टावर, एनसेलको एनटिसी हो यो, यो एनटिसीको एनसेलको उतापट्टि ए अँ जेको भए पनि यो टावर भनेको अलिकति यसले चाहिँ रेडिएसन पनि निकाल्छ भन्छ, अहिले चाहिँ त्यस्तो पत्ता लागिसकेको छ, त्यस्तो नगर्नु पर्ने, मान्छेहरूले यहाँ आएर नाम लेख्दो रहेछ यसरी खपेर, यो चाहिँ यताबाट हेर्दा चाहिँ पुरा गढी हो, यो चाहिँ त्यहाँ लेखिएको तथ्याङ्क तथ्य जुन टाँसिएको छ त्यो अनुसार यो 300 वर्ग मिटरमा यो चाहिँ गढीको बाहिरी भाग, यहाँ ठुलो कुलो छ खाल्डो, त्यहाँ चाहिँ पानी जमाएर अनि त्यहाँ चाहिँ गोही पालिन्थ्यो अरे र शत्रुले आक्रमण गर्न नसकुन् भन्नको लागि यो तल्लो भागमा चाहिँ मान्छेहरू बस्ने ठाउँहरू बनाइएको छ, यो चाहिँ पिकनिक स्पट भन्नुभयो कि हजुर, पिकनिक स्पट चाहिँ यो बिचबिचको एउटा एउटा ढुङ्गाहरू चाहिँ यहाँ हराएको जस्तो देखिन्छ, यहाँ जस्तै यहाँ एउटा ढुङ्गो छैन कि यतातिर पनि, यो ढुङ्गा पनि चोरी भयो अथवा केही भएका हुन सक्छन्, यहाँ पनि एउटा ढुङ्गो छैन, यहाँबाट लडियो भने चाहिँ फेरि उठ्ने चान्स छैन किनभने तल साह्रै गहिरो छ, ल 1717 मिटरको उचाइमा रहेको रहेछ, साह्रै सुन्दर यो गढी, यो सबैभन्दा अग्लो ठाउँ होला यो वरिपरिको मध्ये, अनि यहाँ गढीमा चाहिँ वरिपरि जङ्गल पनि लगाइएको छ, बरको रुख छ, जामुनको रुखहरू, अनि यो सल्लो, यो सल्लो चाहिँ सल्लोले चाहिँ एकदमै पानी खान्छ, यो वरिपरिको सबैको बोट बिरुवा पानी खान्छ भन्ने भनाइ छ, यहाँ सल्लो रोपे रहेछ, मान्छेले बडो मिहिनेत गरेर चाहिँ ढुङ्गामा कतापट्टि ए हेर्ने ए यो यो यहाँ पनि अलिकति, तर त्यहाँ फेरि खाल्टो छैन बिचमा जाने ठाउँ छ, ए यहाँ पनि अब ठुलो एउटा खाल्टो, सायद यो चाहिँ यो पनि पानी अथवा पानी सङ्कलन गर्ने होला कि फोहोर राख्ने होला त, यो यहाँ लेख्नलाई चाहिँ अहिले पछिल्लो समय पानी सङ्कलन नै भनिन्छ, किचनको लागि पानी होला, बुझ्दाखेरि चाहिँ कैदी राख्नलाई भनेर बुझेको थियो पहिला चाहिँ, ए कैदी होला होला, खाल्टोमा राखेपछि भाग्न सक्दैन होला, यताबाट छिर्ने ठाउँ पनि छ नि, यसो स्टेप स्टेप गरेर होला होला, कैदी राख्ने नि होला, यो जेल होला भनौँ त्यति बेला, धेरै कैदी चाहिँ राखिँदैन रहेछ, रहे थोरै खाने पनि चाहिँ उतापट्टि देखिएको हुनाले, यो चाहिँ सिद्धेश्वर महादेवको मन्दिर रहेछ, यहाँ मन्दिर चाहिँ यहाँ त्यति बेला सेन राजाहरूले पूजा गर्ने ठाउँ होला, पछि पृथ्वीनारायण शाहले पनि पूजा गर्नुभयो होला, यहाँ चाहिँ एउटा मन्दिर रहेछ, यो चाहिँ उइलेसको केरागारी हो कि पछि लाग्यो होला त, यहाँ पछि लाग्यो यतापट्टिबाट जाउँ, ए मन्दिर छ, ए यो चाहिँ आँप बगैँच नि पछि नै लगाएको होला सायद, पछि ऊ बेलाको 300-400 वर्षको थिएन होला, यो एउटा दुइटा रुखहरू चाहिँ मान्छेहरू यहाँ घुम्न चाहिँ आउँदो रहेछन्, बच्चा बच्ची लिएर कोही कस्तो साथीभाइ मिलेर, यहाँ चाहिँ सिमेन्ट हालेको रहेछ, स्टोर रुम जस्तो छ यो भित्र, किचन होला यो सायद, वंश गोपालको मन्दिर, पुजारीको नम्बर पनि राखे आउँदो रहेछ, यो चाहिँ मन्दिर पुजारीको नम्बर, यहाँ चाहिँ अलिकति ऐतिहासिक तथ्य छ जस्तो छ, यो पनि हेरौँ, श्रीमती भएकोले तपस्यामा उल्लेखित व्यक्तिहरूको प्रयासबाट पुनः शिव प्रतिष्ठापन गर्ने कार्य सम्पन्न भयो, वंशफल भगवान्को चाहिँ पहिला शिर चोरी भएको थियो, जुन चाहिँ तपाईँको यो माथिको शिर चाहिँ चोरी भयो यी मान्छेहरूले, सुनको थियो होला पहिला, हजुर सुनको थियो भन्ने छ, त्यो चोरी भयो, चोरी भएपछि चाहिँ मान्छेहरूले फेरि अर्को बनाइदियो, यो चाहिँ ए दरबार चाहिँ यो रहेछ नि त, यो पनि गढी दरबार रहेछ, यो पनि यहाँ चाहिँ ढोका दरबारको
दरारको ढोका पनि बेग्लै खालको गजबको यस्तै माथिबाट ढुङ्गा लगाएर चट्ट बनाएर बनाएको ढोका। यहाँदेखि भित्र गएपछि हाल चाहिँ अब यस्तो अवस्था छ। यो चाहिँ यो मेरो विचारमा यो जेल सेलका मान्छे राख्ने थियो कि त्यति बेला, अथवा केही थियो हल हल अथवा कार्यक्रम गर्ने हल थियो होला, किनभने उता झ्याल पनि छ। यो चाहिँ हाम्रो भयो मकवानपुर गढी, मकवानपुर गढीमा आएर फोटो खिचेर बस्नु पऱ्यो एकपल्ट। अब यो चाहिँ गढीको सबभन्दा धुरी ठाउँ रहेछ होइन। तिन सय मिटर बडो किलोमिटर क्षेत्रफलमा फैलिएको भन्छ, वरिपरि यस्तो यस्तो खालको छ। बढी सारी हेर्दाखेरि यो चाहिँ कतापट्टि पर्दो रहेछ, उत्तर हो कि यो दक्षिण होला त? यो साइड पुरा पश्चिम उत्तर, पुरा पश्चिम उत्तर दक्षिण यस्तो होला। है वरिपरि यस्तो देखिन्छ, पारीतिर ठुलो ठुलो पाहाडहरू छ, अनि बिचमा चाहिँ गढी वरिपरि एनटिसीको टावरले कति गढी बिगारेको छ होला। यस्तो कुरामा चाहिँ सरकारले याद गर्नुपर्ने, प्रदेश सरकारले पनि त्यो याद गर्नुपर्ने, योभन्दा कुनै अर्कै डाँडामा लडेर राख्नुपर्ने। यस्तो ऐतिहासिक गढीमा ल्याएर ऊ पछाडि देखिएको माथि डाँडामा चाहिँ चुच्चे गढी, ए ढुङ्गे गढी, तीन गढी मध्येको त्यो ढुङ्गे गढी, त्यहाँ चाहिँ सेन राजाहरूको मन्दिर छ, त्यहाँ चाहिँ एउटा मन्दिर छ। त्यहाँ चाहिँ जाने बाटो छैन, बाटो छ, अलि अप्ठ्यारो छ, अलि अलिक गाह्रो छ।